subscribe and press the bell icon to never miss any update. आफ्नो घरमा काम गर्दाखेरि के लाज मान्नु पर्छ जस्तो लाग्दैन भनेर हामी पनि आफ्नो घरमा भाँडा माझ्दा हुन्छ, तिमी पनि आफ्नो घरमा भाँडा माझ्छौ होला होइन. सो मेरो लागि चाहिँ चिया आडा मेरो सेकेन्ड होम हो जस्तो लाग्छ कि. टिकटक यो लुगा चाहिँ अलिक बिग्रेछ. अब मेरो छिटै नै सुटिङ सुरु हुँदैछ भन्ने खबर आएको छ. मैले त्यो सोचेको छैन कि उसले सुनेपछि मैले सुनाउँछु नि त कर गरेर. के सर्भिस वाउ लाग्छ यहाँको, के पिसफुल लाग्छ, के सर्भिस चाहिँ लाग्छ यहाँ मलाई चाहिँ अब वाइब्स हो हैन मेन भनेको त्यही नै मन पर्छ. सञ्जोग जीलाई हजुर के वाउ लाग्छ यहाँ यहाँ आइ सकेपछि? मलाई सुरबिन दाइको हस्पिटालिटी वाउ लाग्छ एकदमै. सबभन्दा चीज त अनि त्यसपछि अलिअलि मैले धेरै चाहिँ सर्भिस गरेको छैन, सो जति गरेको छु सटिस्फाइड छु. तपाईँ आफै पनि बिजनेस ओन गर्नुहुन्छ, विशेष त चिया अड्डा. सो जुन हस्पिटालिटीको लागि सुरबिनजीको एकदमै राम्रो बानी छ, तपाईँ आफै पनि व्यापारी भएको हिसाबले चाहिँ त्यसले कति पर्सेन्ट प्लस गर्ने रहेछ कस्टमर ग्राफ गर्नको लागि? मलाई चाहिँ एकदमै एकदमै हो जस्तो लाग्छ. यो दुइटै हस्पिटालिटी सेक्टर हो, सर्भिस सेक्टर हो, यसमा बोलीचाली व्यवहारले नै तपाईँको पिआर राम्रो गरेर तपाईँको बिजनेस बढ्ने हो नि त. त्यसले भनौँ न अलमोस्ट 200% प्लस गर्छ. काम जति नै राम्रो भए पनि हस्पिटालिटी राम्रो भएन भने त आउनु मजा लाग्दैन नि त. तर यहाँ चाहिँ अब एक त सुरुन दाइले गर्ने बिहेभियर्सहरू पनि भयो होइन, अनि यहाँको सर्भिसहरू पनि राम्रो भएर चाहिँ आइराख्नु मन लाग्ने कि. प्रोडक्टहरू कतिको ट्रस्टफुल लाग्छ? एकदमै लाग्छ नि मलाई त. ट्रस्ट नलाग्ने भएको त आउँदैन थियो नि त मान्छेहरू होइन. तर आई लाइक यहाँको प्रडक्ट्सहरू पनि, अनि मेन सबैभन्दा धेरै मनपर्ने र म चाहिँ सधैँ नछुटाउने भनेको चाहिँ मेरो नेल्सको लागि हो. आई थिङ्क यो चाहिँ नेल्सको लागि चाहिँ देशभरि विदेशभरि फेमस छ नि. नेल्समा त होइन सबै चिजको लागि, तर मलाई पर्सनली एकदमै धेरै मनपर्ने भनेको चाहिँ नेल्सको लागि. कतिको गाह्रो भयो आज आउनलाई यहाँसम्म? कतिको गाह्रो भयो? आँटी आँट गर्नु पऱ्यो. आज बन्दको दिन आह्वान भएकोले गर्दाखेरि आँट गरेर आइयो, त्यस्तो गाह्रो चाहिँ भएन. तर हप्तापत्त बन्दको दिन मान्छेहरू बाहिर निस्किँदैनन्, हामी चाहिँ अलि लगभग 9 बजीसम्म निस्किँदैन, 10 बजीपछि प्लस सुरेन्द्र दाइको लागि भनेपछि चाहिँ उहाँले पनि एकदमै राम्रो छाप छोड्नु भएको छ नि त हाम्रो लाइफमा, त्यही भएर पनि उहाँको लागि भनेर चाहिँ अलिकति रिक्स लिएर सबै सधैँ सधैँ बन्द भनेर कति मात्र बस्ने निस्किनै पर्छ, अलिअलि रिस्क चाहिँ लिनै पर्छ सबैले. पोलिटिकल सिनारियोलाई कसरी हेरिरहनु भएको छ पछिल्लो समयको डामाडोल युथको हिसाबले? के फ्रस्ट्रेट हुने रहेछ हाम्रो सिनारियोलाई हेर्दा, पोलिटिकल सिनारियोलाई हेर्दा? स्टेबिलिटी छैन, स्टेबिलिटी नभएपछि सबै चिज फ्रस्ट्रेसनै हुने हो. त्यसैले त जसको मन के अरे मुखमा कुरा गर्दाखेरि पनि यहाँ त केही हुँदैन, यहाँ जे गरे पनि केही हुनेवाला छैन, विदेशै जानुपर्छ भन्ने सुनिन्छ. त्यही नै हो युथमा अहिले पनि यो भनौँ न जे पनि हुनसक्छ हाम्रो देशमा भनेर छ. सो त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ पोजिटिभभन्दा नेगेटिभ इम्प्याक्ट चाहिँ बढी छ, स्पेसली युथ र बिजनेस सिनारियोमा चाहिँ. वर्षालाई के लाग्छ पोलिटिकल यो सिनारियो हेर्दाखेरि? मन पऱ्यो मलाई यो चाहिँ, एकदमै मन पऱ्यो तपाईँलाई दिने जवाब. अर्को चाहिँ नि आज अलिकति व्यापारको कुरा गरौँ न, हुँदैन कतिको सहज छ हाम्रो देशमा हाम्रो सिनारियोमा? तपाईँले भर्खर भर्खर नयाँ आउटलेट खोल्नु भएको छ चिया अड्डाको, सञ्जयजीको आफ्नै अरू पनि व्यापार व्यवसाय छ होइन, कतिको सहज असहज छ यो हाम्रो सिनारियोमा? त्यो पनि अहिले लामो लकडाउन खेप्यौँ, त्यसपछि पोलिटिकल इन्स्टेबिलिटी खेपिराखेको छ, कतिको गाह्रो छ बिजनेस ओन गर्नलाई? त्यही हो, स्टेबिलिटी भइदिएको भए धेरै सजिलो हुन्थ्यो. र विदेशमा जस्तै गभर्मेन्टले अलि धेरै
एसएमइजहरू भर्खर भर्खर नयाँ आएको स्टार्टअपहरूलाई केही हेरिदिएको भए सजिलै हुन्थ्यो, तर हामी कम्प्लिटली हामी आफ्नो विवेकमा चलेको छौँ। यदि घरपट्टिहरू ओनर्सहरूको विवेकले दियो भने हामीले लकडाउनभरिको केही रेन्ट मुना के अरे अफ पायौँ। कतिजनाले हामीलाई कसैले हेरेन हामीले किन हेर्ने भन्ने टाइपको पनि आयो। हाम्रो मल्टिपल बिजनेस भएकोले गर्दाखेरि चाहिँ आफ्टर लकडाउन चाहिँ एकदमै फाइनेन्सियल प्रेसर चाहिँ बढेको हो, बट सो फार सो गुड। मान्छेहरूले चाहिँ अब मैले एक्सपेक्ट के गरेको थिएँ भने अलिकति धेरै नै त्रासहरू हुन्छ कि भन्ने थियो, बट टु बी ट्रु अहिले खोलिसकेपछि, लकडाउन खोलिसकेपछि मान्छेहरूले कोरोना छ र भने जस्तो बनाइदिनु भएको छ होइन। सो आई डोन्ट नो इफ द्याट इज गुड अर ब्याड, तर जुन नम्बर अफ केसेस हाम्रो नेपालमा डिक्रिज हुँदै गएकोले गर्दाखेरि चाहिँ त्यसलाई गुडै मान्नुपर्छ, बिकज भूकम्प सयो नाकाबन्दी सयो बट स्टिल वी विल राइज स्ट्रङ्गर भने जस्तो चाहिँ इम्प्याक्ट र मेसेज चाहिँ नेपालमा चाहिँ छ। त्यसले गर्दाखेरि बिजनेसहरू प्रस्पर गर्न सक्ने चान्सेस छ, बट अघि भने जस्तै केही चिज त स्थिर हुनु पऱ्यो नि अलिकति धेरै राम्ररी प्रगति गर्नको लागि, त्यो स्थिरताको चाहिँ अहिले पनि आशमै छौँ हामी। वर्षा, तपाईँ फुल एन्ड पब्लिक फिगरको रूपमा हिँडिराख्नु भएको मान्छे होइन, तपाईँ यसरी डाउन टु अर्थ भएर चिया अड्डामा खटिरहनु भएको हुन्छ नि, के मजा मिल्छ त्यहाँ काम गर्दाखेरि? त्यहाँ आउने तपाईँका ग्राहकहरूसँग बसेर सँगै चिया पनि खाइरहनु भएको हुन्छ, मिलेसम्म पकाइ पनि रहनु भएको हुन्छ, भाँडा पनि धोइराख्नु भएको हुन्छ, सो के खुसी मिल्छ? होइन, भनिन्छ नि आफ्नो घरमा काम गर्दाखेरि के लाज मान्नुपर्छ जस्तो लाग्दैन भनेर, हामी पनि आफ्नो घरमा भाँडा माझेर हुन्छ, तिमी पनि आफ्नो घरमा भाँडा माझ्छ होला होइन। सो मेरो लागि चाहिँ चिया अड्डा मेरो सेकेन्ड होम हो जस्तो लाग्छ कि, किनभने अब त्यही हिसाबको स्टार्टिङदेखि नै ग्रुम गर्दै आइरहेको भएर चाहिँ होइन, मलाई चाहिँ खै त्यस्तो केही पनि अप्ठ्यारो भाँडा माझ्दाखेरि पनि अप्ठ्यारो लाग्ने या मान्छेले के भन्छ भने चाहिँ केही पनि लागेन, किनभने आफ्नै घरमा भाँडा माझेर जस्तो लागेन। आई थिङ्क सबैजना नेपालीहरू सबैजनाले भाँडा माझ्नु नै हुन्छ घरमा, सो इट्स नट अ बिग डिल जस्तो लाग्छ मलाई चाहिँ भाँडा माझ्दाखेरि। र पब्लिक फिगर भइसकेपछि चाहिँ छ्या कस्तो पब्लिक फिगर भयो भाँडा माझेको भन्ने जुन त्यो कमेन्ट्सहरू हुन्छ नि, त्योबाट चाहिँ अलिकति बस्न चाहिँ खोजिरहेको छु होइन। तर आई फिल भेरी ह्याप्पी, खुसी लाग्दो रहेछ कि, हुन्छ नि आफ्नो अब स्टाफहरू पनि आफ्नो फ्यामिली जस्तो भइसकेपछि उनीहरूलाई दुःख पर्दाखेरि आफूलाई पनि दुःख परे जस्तो हुन्छ नि त, अन्त तिमीहरूले सकिरहेछ नि, ठिक छ म फ्री छु भने म गरिदिन्छु, त्यो चाहिँ भइरहेछ अहिले। अनि जुन सिनारीमा यहाँहरूले काम गरेको टिकटकमा आउँछ नि हेर्दा के लाग्छ? टिकटक त्यही नै हो, यो लुगा चाहिँ अलिक बिग्रेछ होइन, ठिक छ। त्यो त फेरि आफ्नो ठाउँमा काम गरेको ठाउँमा हामी सिनेमाको सुटिङ गर्दा पनि त बिग्रिएर हुन्छ नि होइन, त्यो नै हो। अब बिस्तारै बिस्तारै खुल्दैछ सिनेमा, कतिको मिस भइरहेछ, तपाईँ त आधी आधी सुटिङ छोडेर बसिरहनु भएको छ सिनेमाको होइन? अब मेरो छिटै नै सुटिङ सुरु हुँदैछ भन्ने खबर आएको छ, चैतको 15 हामी फेरि सुटिङमा जानेछौँ भन्ने कुरा हुँदैछ। सो होपफुली आइएम रियली मिसिङ फिल्मको सेटहरू होइन, फिल्मको टिमहरूलाई एकदमै मिस गरिरहेको छु, एकदमै माया लागेको क्षेत्र हो नि त, एकदमै मिस भइराखेको छ। र होपफुली अब चाहिँ अर्को एउटा कुरा चाहिँ गाह्रो होला है, अब चाहिँ हामी लगभग एक वर्षसम्म घरमै बस्यौँ, फुल एन्ड फ्यामिलीसँग बस्यौँ, टाइम स्पेन्ड गऱ्यौँ, अब भन्नको लागि त त्यो हाम्रो सेकेन्ड फ्यामिली भनिन्छ सिनेमाको सुटिङको होइन, हाम्रो कामको हिसाबले होइन, तर होइन तर पनि अब यति लामो समय आफ्नो परिवारसँग समय बिताए पछाडि मेन्टली प्रिपेयर हुनको लागि कति सहज असहज हुने रहेछ यो आउटडोर सुटिङहरूको लागि, उता लामो सेड्युल छुट्याएर जानुपर्ने हुन्छ होइन, केही सोच्नु भएको छ? मैले चाहिँ त्यो विषयमा सोचेको छैन, किनभने अब सुटिङ जेनरली म्युजिक भिडियोहरू चाहिँ गरि नै राखेको भएर चाहिँ सुटिङ गर्नलाई चाहिँ ला अल्छी लाग्ने हो कि बोर हुने हो कि भन्ने चाहिँ त्यस्तो चाहिँ भएन होइन, किनभने म्युजिक भिडियोहरू गरिराख्यो। अब फिल्मको सुटको लागि चाहिँ अब लामै समयको लागि फ्यामिलीबाट बाहिर जानुपर्ने भएको भएर चाहिँ सायद केही हुनसक्छ होला, या फ्यामिली मिस हुने या त्यस्तो केही हुनसक्छ होला होइन, तर अहिलेसम्म चाहिँ मैले त्यो सोचेको छैन कि भएको मान्छे होइन, त सिनेमा इन्डस्ट्रीलाई कसरी नियालिरहनु भएको छ, नयाँ सिनेमाहरू कतिको मिस गरिरहनु भएको छ? अब भर्खरै लकडाउन ठ्याक्क सकिने बित्तिकै हामी एउटा वेब सिरिज गरेको थियौँ लभसूत्र भन्ने, त्यो लकडाउन हुँदा हुँदै गरियो अनि लकडाउन फुक्ने बित्तिकै पोखरामा गएर सुटिङ कम्प्लिट गरेर आयो, सो त्यसले गर्दा धेरै मिस पनि भएको छैन। सो सुटिङको माहौल त्यो सक्यो, अब यता व्यापारमा अलिकति धेरै टाउको दुखाइ अहिले चलिरहेछ, सो त्यो पार्टलाई चाहिँ ब्यालेन्स गर्ने कोसिसमा छु। सो एउटा प्यासन र प्रोफेसन चाहिँ ब्यालेन्स आउट भइ नै रहेछ, लुकिङ फरवर्ड टु आगामी दिन के हुन्छ।
कतिको मिस गर्नु होला वर्षा सुटिङमा गइसके पछाडि केही सोच्नु भएको छ? टेक्नोलोजीले धेरै मिस गर्न दिँदैन बिकज भिडियो कल्स अनि त्यसपछि कन्स्टेन्ट मेसेजेसहरू भइ नै रहन्छ अनि यु नो हाउ शी इज एभ्रीवन नोज हाउ शी इज सो जे पनि भए हुन्छ सजा यस्तो भयो नि आज यस्तो भयो नि अब पोखरा त धेरै टाढा पनि होइन नि त उहाँले भन्न खोज्नु भयो बुझ्नुभयो होला तपाईँ आउन सक्नुहुन्छ के गिफ्टहरू बोकेर आउनुहोस् भन्न खोज्नु भयो होला हो त्यस्तो सो थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद के भन्न मन छ अन्त्यमा लभिङ मलको ग्रान्ड ओपनिङको लागि आएको छ सो यहाँ आएर तपाईँहरूले पनि राम्रोभन्दा राम्रो सर्भिस रिगार्डिङ पर्सनल ट्रिटमेन्ट अनि हेयर केयर अनि नेल्स अनि के हुन्छ यहाँ एभ्रिथिङ सो प्लिज डु भिजिट बिकज अनि तपाईँहरूले सर्च गर्नु भएको छ भने प्लिज एकचोटि ट्राई गर्नु भन्न चाहन्छु म चाहिँ एन्ड आइ एम स्योर तपाईँहरूले पनि एकदमै मनपर्छ होला थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि यसरी सँगै फ्रेममा राखेर धेरै पछाडि यसरी अनअफिसियल हिसाबले गफ गर्न पाएँ धेरै धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच एउटा हिजो एज अ बोय फ्रेन्ड गर्लफ्रेन्डको रूपमा रहिरहँदाखेरि त होइन यसको अब श्रीमान श्रीमती सँगसँगै भ्यालेन्टाइन्स डे पनि होइन कसरी यसलाई लिएर जानुहुन्छ यो चिजहरूलाई म्यानेज गर्नुहुन्छ होइन एनिभर्सरी पनि छ भ्यालेन्टाइन्स डे पनि म्यानेज गर्नु के सर के गर्छौ हेर है मलाई त एक्सपेक्ट गरेर बसेको छु भनिदिन्छ सक्यो म्यानेज गर्नु पर्ने त यता हो मनमा भन्दा पनि पहिला सुरु अरू धेरै चिजको प्रेसर हुन्छ तर मौका दिँदैन उसले केही न केही गरेकै हुन्छ यो दुई वर्ष माने होइन सन्जोगजीको अझै राम्रो लाग्यो कुरा के छ होला भन्नुहुन्छ एज अ वाइफ तपाईँले जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ त्यो राम्रै बानी भन्नुपर्छ होइन कहिले काहीँ दुःख पाइन्छ तर ठिकै छ त्यो राम्रै बानी जे होस् भने नि एउटा जुन प्योरिटी र एउटा जुन मनमा जे रिफ्लेक्ट हुन्छ फेसमा पनि त्यही छ र बोलीमा पनि त्यही छ सो त्यो कुरालाई चाहिँ अहिलेसम्म सबले पनि प्रिजर्भ गरेर राखेको छ र मैले पनि प्रिजर्भ गर्न सक्ने माहौल बनाइदिएको छु त्यसमा पछाडि भनिन्छ नि फर्स्ट एनिभर्सरी चाहिँ एकदमै स्पेसल हुन्छ केटी मान्छेको लागि केटा मान्छेको लागि हुन्छ अझै ज्यादा चाहिँ केटी मान्छेको लागि हुन्छ भन्छ होइन के स्पेसल सम्झिने गर्नुहरू याद छ यहाँलाई फर्स्ट एनिभर्सरी फर्स्ट एनिभर्सरी चाहिँ उहाँले चाहिँ मलाई बाहिर लिएर जानु भएको थियो अनि ठ्याक्क प्लेनमा 12 बज्दाखेरि चाहिँ म सुतिरहेको थिएँ अनि प्लेनमा लिटरली केक ल्याइदिनु लिएर जानु मिल्दैन स्टाफहरूलाई रिक्वेस्ट गरेर त्यहाँ भएको पेस्ट्री चाहिँ हामीले काटेको थियौँ तपाईँको औँठी हेरौँ न मलाई अर्नामेन्ट्सहरू लगाउनु मन लाग्दैन क्या एलर्जी मलाई त चित्त दुख्छ होला नि राम्रो बानी यस्तो दाग बनाइ बनाइ लाउने म चाहिँ मलाई एलर्जी हुन्छ भने यहाँ पुरा स्किनै निस्किन्छ क्या हो होइन भन्ने हामी अब अनन्यमा चाहिँ एकदमै खुसी लागेको छ यो फोटो आउटलेटमा पनि यसरी आउँदाखेरि मलाई याद छ हामी बानेश्वरको आउटलेटमा चाहिँ त्यतिखेर ओपनिङ गर्दाखेरि हामी आइपुगेको थिएनौँ तर नयाँ नयाँ थियो दरमार्गमा थियो र यहाँ पनि भयो